दर्शकवृन्द नमस्कार। सधैँ जसो आज पनि एउटा नयाँ भिडियोको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक शेयर पनि गरेर साथ दिनुहोला। आज हामी भगवान गौतम बुद्धको जीवनीको बारेमा भिडियो बनाएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यस भिडियोभित्र भगवान गौतम बुद्ध को हुन्, उनको जन्म कहाँ कसरी भयो र उनले जीवनमा के कुरा गरे र कहिले कसरी मृत्यु भयो भन्नेसम्म जानकारी गराइनेछ। भगवान सिद्धार्थ बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। अधिकांश बौद्ध परम्पराले उनीलाई हाम्रो कल्पका एक सम्यक सम्बुद्धको रूपमा मान्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। बालक सिद्धार्थको जन्म भएको 7 दिनपछि सौतेनी आमा गौतमीले पालन पोषण गरेको हुनाले सौतेनी आमाको नामबाट बालकको नाम गौतम पनि रहन गएको हो। सिद्धार्थ बुद्धको जन्म र मृत्यु कहिले भयो भनी यकिनका साथ भन्न नसकिए पनि 20औं शताब्दीका धेरै जसो इतिहासकारहरू उनको जीवनकाल 563 ईसा पूर्वदेखि 483 ईसा पूर्व रहेको भन्ने कुरामा एकमत देखिन्छन्। पछिल्लो समयमा भएका अनुसन्धान अनुसार उनको मृत्यु 486 देखि 483 ईसा पूर्वको बीचमा रहेको मानिएको छ। तथापि सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनी लुहुङबेनीमा भएको थियो। उनले आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए। तर पनि उनी सदा संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारण के होला भनी चिन्तित रहन्थे। सिद्धार्थ बुद्धको कथा अनुसार उनी पूर्व जन्मका बोधिसत्व भएकोले मानिसको दुःखको कारण र दुःखको निवारण के हुन सक्छन् भन्ने कुरामा निकै संवेदनशील थिए। केही न केही मार्ग त अवश्य हुन सक्छ भन्ने प्रश्नोत्तर अधुरो र धुलमिल रूपमा उनको मनमा आभास भइसकेको थियो। कठिन स्थान र खोजको माध्यमबाट दुःख निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृह त्याग गरी सिद्धार्थ भारतको विभिन्न ठाउँमा 7 वर्षसम्म कष्टदायक तपस्या गर्दै हिँडे। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्य मार्गको अवलम्बन गर्ने अठोट गरे। भारतको बोधगया भन्ने ठाउँमा एक पिपलको वृक्ष मुनि अधिष्ठान पूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो र त्यसपछि उनी सम्यक सम्बुद्ध कहलाइए। त्यसपछि शेष 45 वर्षपछि उनी भारत र नेपालका विभिन्न ठाउँ पुगी दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान बाँड्न रात दिन लागि परे। सिद्धार्थ गौतमका बाबु शुद्धोधन तत्कालीन तिलौराकोट राज्यमा शाक्य वंशका राजा थिए। यिनकी आमाको नाम मायादेवी थियो। भनिन्छ रानी मायादेवी आफ्नो माइत देवदह जाने क्रममा बाटोमा पर्ने लुम्बिनी भन्ने ठाउँमा पुग्दा प्रसव व्यथाले भेटेपछि आरामका लागि बसिन्। त्यही उनलाई पुष्करिणी सरोवरको किनारमा एउटा रुखको फेदमा सुस्ताउँदै गर्दा बालक सिद्धार्थको जन्म भएको थियो। शाक्य कुलको रीति अनुसार 5औं दिनमा त्रिवेदले पारंगत 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरी भोजना गराई ती उपस्थित मध्ये सर्वश्रेष्ठ ब्राह्मणहरूबाट नामाकरण गराएका थिए। सबै मनोकामनाले पूर्ण गर्ने भन्ने अर्थमा ती ब्राह्मणहरूले यी बालकको नाम सर्वार्थ सिद्ध राखे। यही शब्दको छोटकरीमा सिद्धार्थ नामले उनलाई पुकारियो। राजर्षि सुख शैलमा हुर्किएको हुनाले उनको बाल्यकाल सुखद नै रह्यो भन्न सकिन्छ। जन्मदा बित्तिकै आमा गुमाउनु परे पनि आफ्नी सौतेनी आमाको भरण पोषणमा हुर्किएका गौतम बुद्ध 16 उमेर पुगेपछि उनको विवाह यशोधरा नामकी राजकुमारीसँग भयो। यशोधराबाट राहुल नामको एक पुत्रको पनि जन्म भएको थियो। बाल्यकालदेखि नै गम्भीर स्वभावका सिद्धार्थ गौतमलाई हरेक कुराले चिन्तनशील बनाउँथ्यो। दैनिकीकै क्रममा उनले बुढो रोगी मानिसलाई देखे। उनले मानिस मरेको पनि देखे। यसबाट उनमा वैराग्य पैदा भयो। मानिस के कारणले रोगी हुन्छ, के कारणले बुढो हुन्छ र के कारणले मर्छ भन्ने प्रश्नले उनलाई वैरागी बनायो। यिनै प्रश्नको समाधान खोज्न बाबुको उत्तराधिकारमा आउने आफ्नो राज्यको समेत परवाह नगरी 29 वर्षको उमेरमा उनी एक दिन राति सुटुको दरबार छोडेर निस्किए। संसारको निस्सारता महसुस गरेर आजित भएका गौतम बुद्धले यस निस्सारताबाट मुक्ति पाउन चाहे।
उनमा संसारप्रति कुनै मोह बाँकी रहेन। उनलाई सबै कुरा छेड भर लाग्यो। उनमा संसारप्रति वैराग्य उत्पन्न भयो। वैराग्यका कारण विभिन्न ठाउँमा भौतारिँदै सिद्धार्थ गौतम भारतको बोधगया पुगेर त्यहाँ तपस्या गरे। तपस्या गर्दै गर्दा उनले बुद्धत्व प्राप्त गरे। उनी सांसारिक दुःखको जडसम्म पुगे र बुझे कि संसारमा आफ्नो भन्नु केही छैन, संसारमा दुःखको जड भनेको मान्छे आफै हो भन्ने बुझे। भारतका सम्राट अशोकले बुद्ध धर्मको प्रचारमा सर्वाधिक महत्त्वपूर्ण योगदान गरेको विवरण पाइन्छ। आफूले बौद्ध धर्म ग्रहण गरेपछि उनले आफ्ना सबै छोराछोरीलाई बुद्धका उपदेश प्रचार गर्न चारैतिर पठाए। बौद्ध धर्मलाई राजकीय धर्म बनाएर बौद्ध विहार बनाउने, भिक्षु सङ्घलाई राजकीय सम्मान प्रदान गर्ने कार्य गरे। यसबाट बुद्ध धर्मको उत्थान हुन गयो। परवर्ती कालमा हिन्दू पण्डितहरूलाई शास्त्रार्थ गरेर हराउने परम्परा बस्यो। फलस्वरूप बौद्ध धर्ममा तार्किकताका सिद्धान्त विकसित भए। वैभाषिक शून्यवाद इत्यादि दर्शनको विकास गर्न पछिल्ला बौद्ध अनुयायीहरूको योगदान रहेको छ। रानी मायादेवी कुमार सिद्धार्थलाई जन्म दिँदै र उनले चालेका 7 कदमहरू स्वयम्भू मन्दिर परिसरमा पनि रहेको छ। वैदिक कालमा विशेष गरी 2 प्रकारको धार्मिकवादको मान्यता रहेको देखिन्छ, ब्राह्मणवाद र श्रमणवाद। ब्राह्मणहरू वेदमा विश्वास गर्थे भने सम्राटहरू अवैदिक थिए। सम्राटहरू आस्तिक र नास्तिक दुवै थिए। सम्राटहरू ब्रह्मचार्य पालन गर्थे तर ब्राह्मणहरू गृहस्थ थिए र वैदिक विधि अनुसार मन्त्र, जप, दान, होम आदि अनुष्ठान गर्थे। होम आदिमा पशु बलिको प्रथा फस्टाएको थियो। विधिपूर्वक भएकोले यसलाई हिंसा मानिँदैन थियो। पुरोहितहरू समाजमा उच्च वर्गमा गनिन्थे र वर्णाश्रम व्यवस्था फस्टाएर गयो। ब्राह्मणहरू बिस्तारै सम्पत्ति र विलासी जीवनको मोहमा फस्दै गए। धर्मको डर, त्रास देखाएर मानिसबाट अनियोजित दान माग्थे। मानिस सरल र दार्शनिक जगतमा व्याप्त विभिन्न वाद र मतको अराजकताबाट छुटकारा चाहन्थे। जनचाहनाको यही तथ्यबाट गौतम बुद्धले मध्यमार्गी धार्मिक र दार्शनिक धार प्रतिपादन गरेका थिए। समाजमा हिंसा विरोधी मत बलियो देखिन थाल्यो। होमादिको सार्थकतामाथि प्रश्न उठाउन थालियो। होमादिबाट मुक्ति नहुने रहेछ भन्ने चेतना जागृत हुन थाल्यो। यसरी बिस्तारै मानिसहरू कर्मकाण्ड भन्दा विभिन्न दार्शनिक प्रश्नमा विचार विमर्श गर्न थाले र यस्तै परिवेशमा नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। बुद्धले आफ्ना शिक्षालाई धम्ब विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाइएको नियमहरूको संग्रह बुझिन्छ भन्ने, धम्ब भन्नाले दुःख मुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएका शिक्षा भन्ने बुझिन्छ। बुद्धका लगभग सारा शिक्षा र उपदेशलाई त्रिपिटकको रूपमा संग्रहित गरिएको छ, जसमा बुद्धका 82,000 र उनका प्रमुख शिष्यहरूका 2000 गरी 84,000 सूत्र संग्रहित छन्। बुद्धले दुःख मुक्तिसँग सरोकार नराख्ने दार्शनिक प्रश्नहरूलाई महत्त्व दिँदैनथे। उनी भन्दथे, भिक्षुहरू म 2 कुरा मात्र सिकाउँछु, दुःख र दुःख मुक्तिको उपाय। बुद्धको प्रयोगात्मक शिक्षालाई 3 किसिमले वर्गीकरण गर्ने चलन छ, शील, समाधि र प्रज्ञा। शीलको जगमा रहेर ध्यानद्वारा समाधि पुष्ट गर्दै प्रज्ञा उत्पन्न गराउन सकेमा नै दुःख मुक्तिको अवस्था निर्माणको साक्षात्कार गर्न सकिन्छ भन्ने उनको मूल शिक्षा थियो। शील, समाधि र प्रज्ञाको मार्गमा पुष्ट हुने क्रममा 4 आर्य सत्यलाई पूर्ण रूपले बुझ्दै जान सकिन्छ। 4 आर्य सत्यहरू यस प्रकार रहेका छन्। 1. दुःख सत्य, दुःख छ भन्ने कुरा र यसको अवस्थाको बोध। 2 नम्बरमा दुःखको कारण सत्य, दुःखको कारण आसक्ति र अन्ततः अविद्या हो भन्ने बोध। 3 नम्बरमा दुःखको निवारण सत्य, दुःखको अन्त्य छ भन्ने कुरा र यसको साक्षात्कार। 4 नम्बरमा दुःखको निवारणको मार्ग सत्य, दुःखको निवारण गर्ने आर्य अष्टाङ्गिक मार्गको बोध र यसको पालना। आर्य अष्टाङ्गिक मार्गलाई शील, समाधि र प्रज्ञाको रूपमा पनि वर्गीकरण गर्ने गरिन्छ। बुद्धको केन्द्रीय दार्शनिक सिद्धान्त प्रतित्य समुत्पाद हो। बुद्धले सम्पूर्ण आधारभूत गुणहरू, अनित्य, दुःख र अनात्मका बारेमा प्रकाश पार्नुभयो, जसलाई बुद्धको आधारभूत सिद्धान्तका रूपमा चिनिन्छ।
संसारलाई अहिंसाको पाठ सिकाउने र युद्ध आतंक काटमारबाट मानिसको हित नदेख्ने महामानव गौतम बुद्धको मृत्यु भारतको कुशीनगरमा ईसापूर्व 483 को वैशाख शुक्ल पूर्णिमाको दिनमा अर्थात् जन्मदिनमा नै भएको थियो। उनले 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गरेका थिए। नेपालको लुम्बिनीमा आजभन्दा करिब 2600 वर्ष पहिला जन्मिएका गौतम बुद्धको ख्याति हाल विश्वभर फैलिएको छ। आजभोलि धेरै देशका मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषको रूपमा र बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्मका प्रवर्तकका रूपमा गौतम बुद्धलाई निकै श्रद्धाका साथ सम्मान गर्छन्। गौतम बुद्धलाई केही हिन्दू पुराणहरूमा भगवान विष्णुका 10 अवतार मध्येका एक अवतारको रूपमा प्रस्तुत गरेको पाइन्छ। यसले सर्वसाधारणमा धार्मिक सहिष्णुता कायम गर्न निकै मद्दत पुर्याएको छ। नेपालमा बुद्ध धर्म अन्य धर्महरूसँग अत्यन्त सहिष्णुता भावमा चलिआएको छ।